केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले दुई दुई पटक संसद विघटन गर्दा सुरुमा कंग्रेस नेकपा माधव प्रचण्ड खेमाले र पछि कङ्ग्रेस माओवादी र एमाले माधव खेमाले सडक सङ्घर्ष गर्दा जनता समाजवादी पार्टीको तत्कालीन एकमा उपेन्द्र यादव पक्षले हालको सत्ता गठबन्धनलाई दर्बिलो साथ दिएको थियो अहिले सत्ता गठबन्धनको महत्वपूर्ण शक्ति रहेको त्यस बेलाको जसपाको एक लोकतान्त्रिक समाजवादी पार्टीले बरु केपी शर्मा ओलीलाई साथ दिएर पछि मन्त्री परिषदमा पनि सहभागी भएको थियो तर जसपा उपेन्द्र यादव पक्षले एमाले नेतृत्वको अघिल्लो सरकारले गरेको

भाषणमा त जे भन्ने पनि हो नि हन्ड्रेड पर्सेन्ट भने पनि के बिग्रियो बिग्रियो तर तर उहाँको गर्जन हेर्नुहोस् न जहाँ जानुहुन्छ लाम भिड हेर्नुहोस् बाफ्रे कति इन्भेस्टमेन्ट छ त्यो कति के छ अर्को कुरा जुन उहाँले लाम भिड भन्नुहुन्छ नि त्यो त कहाँ छ उस्तै भिड काङ्ग्रेस कहाँ पनि छ उस्तै भिड हामी कहाँ पनि छ उस्तै भिड प्रचण्डजी कहाँ पनि छ तिनै जनता यता पनि जान्छन् <laughs> तिनी जनता उता पनि जान्छन् तिनी जनता उता पनि जान्छन् त्यो भिड देखेरै यादव र उनको पार्टी जनता समाजवादी पार्टी सत्ता गठबन्धनबाट आफूले मागे जति सिट नपाएपछि एमालेसँग अङ्गालो हाल्न पुगेको छ एमाले पनि के कम एउटा भए पनि दललाई सत्ता गठबन्धनबाट अलग गराउन सकियो भनेर अङ्गालो हाल्न दौडेर आएको जसपालाई अङ्गालोमा भेट्दै दे चुनावी देश दौडाको फन्को मारिरहेको छ यता लोसपा भने जसपा सत्ता गठबन्धनबाट अलग भएपछि बालुवाटारको फन्को लगाइरहेको छ

दलहरूको चुनावको मुखमा समीकरण परिवर्तन भएपछि जसपाका चार मन्त्रीहरू केन्द्र सरकारले र मध्य प्रदेशका काङ्ग्रेसका तीन मन्त्रीहरूलाई जसपाले बर्खास्त गरेको छ शुक्रबार मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले काङ्ग्रेसबाट सरकारमा सहभागी बनेका तीन मन्त्रीलाई सरकारबाट बर्खास्त गरेका हुन् भने बिहिबार नै प्रधानमन्त्री शेरबहादुर देवालले केन्द्र सरकारमा रहेका चार मन्त्रीलाई बर्खास्त गरेका थिए तर जसपाले सत्ता गठबन्धनमा सम्बद्ध मध्य प्रदेशका माओवादी केन्द्र र एकीकृत समाजवादीका मन्त्रीहरूलाई छोएको चलाएको भने छैन त्यस्तै एकीकृत समाजवादी पार्टीको नेतृत्वमा रहेको प्रदेश एक सरकार काङ्ग्रेसको नेतृत्वमा रहेको लुम्बिनी प्रदेश सरकारले पनि जसपाबाट सरकारमा सहभागी मन्त्रीहरूलाई हालसम्म बर्खास्त गरेको छैन सत्ता गठबन्धनमा यस अघि रहेको जसपाले बाइस असोजमा हिमालयसँग चुनावी तालमेलको सहमति गरेपछि मन्त्री बर्खास्त गर्ने चर्चा चलेको थियो तर देउबाले त्यो कदम चालेका थिएनन् तर दलभित्र र गठबन्धनका अरू दलले दबाव बढाएपछि देउबाले जसपाका मन्त्रीहरूलाई राजीनामा दिन सुझाएका र पर्खेका थिए तर राजीनामा नआएपछि जसपाका मन्त्रीहरूलाई हटाउनु पर्ने अवस्थामा देउबा आइपुगेको देखिन्छ हाल देउबाले बर्खास्त गरे मध्ये इस्तिक प्रदीप र मृगेन्द्र कुमार बिस असारमा मात्रै मन्त्री बनेका थिए क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा विकास आचार्य काठमाडौँ